भनेपछि इन्डियाको यसमा चाहिँ यो डिजाइन पनि हो जसो नेपालमा चाहिँ कन्फ्रेन्स इन्डिया आफैले स्वीकार गरेको छैन एमसीसी उलाई नेपालमा किन लागू गर्नु पर्यो यो एमसीसी चाहिँ पास हुनुहुन्न यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ भोलि धेरै मान्छेहरू मर्नेछन् तर पनि यो एमसीसी हामी रोकेर छाड्छौँ सक्छौँ भनी च्यालेन्ज दिन्छौँ गरेर देखाउला आज होइन इन्डियाले त परापूर्व कालदेखि नै ल्याइरहेकै हो नि इन्डिया हामी नजिकबाट चिनेकै हो नि अहिलेसम्म बरु चाइनाले केही गरेको छैन तर इन्डियाले कति गरिरहेछ भन्ने कुरो त परपरा नाकाबन्दीमा पेट्रोलको भाउ तपाईँहरूसँग पनि बाइक छ मसँग पनि छ 300-400-500 रुपियाँ लिटरसम्म हामीलाई चाहिँ हालेर ब्ल्याकमा भए पनि किनेर हामीले आफ्नो घर परिवारमा चाहिँ कोही बिरामी हुँदा हस्पिटलसम्म पनि लानु परेको अवस्था त तपाईँ हामीले हिजोकै दिनमा भोगेकै छौँ नि यो त अहिले पनि झल्कले याद आइरहेको छ जसरी एमसिसको जुन एजेन्डामा भारतीयहरूले यसमा सिग्नेचर गर्नुपर्छ होइन भारतको स्वीकृति चाहिन्छ भने आपत्तिजनक कुरा खारेज गर्नुपर्छ म पुण्य गौतम हामी न अमेरिका त फलो गर्छौँ न भारतको गर्छौँ कसैको गुलामी नभएको देश कसैको गुलामी गरिँदैन इन्डियाले सिग्नेचर गर्नुपर्छ होइन इन्डियाको पनि सहमति त्यसमा हुनुपर्छ भन्ने एउटा देखिएको छ इन्डिया किन चाहियो हाम्रो आजाद मुलुक नेपाल हो इन्डियाको दबाबमा छ इन्डियाले के हामीलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनका साथ अमेरिका नेपालमा भित्रिन खोज्नुको हिडन कारण नेपाल र चाइनाको बिचमा चाउएन लाईको भाषामा भन्नुपर्दा स्विटर देन हनी हायर देन माउन्टेन र डिपर देन ओसनको सम्बन्ध छ अर्थात् महभन्दा गहियो हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो अल टाइम बेस्ट सम्बन्ध देशमा चाहिँ दिन ढाडे चाहिँ बलात्कार भइरहेछन् छोरीचेलीहरू किडनाप भइरहेछन् यसलाई चाहिँ रोक्न सक्नुपर्छ दुई चारालाई फाँकिदिनुपर्छ देशमा कानुन नियम नीति र सिस्टमले देश आफै समृद्धि विकास भएर जान्छ यी झोलेहरूलाई चाहिँ एकाएक लखेट्नुपर्छ कहाँ कहाँबाट आएका छन् त्यही त्यही लखेट्नुपर्छ देश विकास हुन्छ यो सम्भव छ म पनि धेरै वर्ष विदेश बसेर आएको छु यो मैले नजिकबाट हेरेको छु यो एमसिसी चाहिँ पास हुनुहुन्न यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ भोलि धेरै मान्छेहरू मर्नेछन् तर पनि यो एमसिसी हामी रोकेर छाड्छौँ सक्छौँ भनी च्यालेन्ज दिन्छौँ गरेर देखाउला एमसिसी हामी रोकेर छाड्छौँ सक्छौँ भनी च्यालेन्ज दिन्छौँ गरेर देखाउला हजुर धेरै धेरै धन्यवाद म पुण्य गौतम म खेम गौतम तपाईँलाई धन्यवाद दिँदै म के भन्छु भने पोहोर साल जब हामीले एमसिसीको बस छेडेका थियौँ कुनै पनि हालतमा एमसिसी जस्ताको तस्तै पास गर्नु हुँदैन भनेर हामीले आर्गुमेन्ट गरिरहँदाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई एमसिसीको बारेमा बुझाउन हम्मे हम्मे पर्यो हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ खेम गौतमजी हुनुहुन्छ र खेमजी जसरी नेताहरूले छ नि दुई वर्ष जति हुन लाग्यो कि अब एमसिसी चाहिन्छ भनेर भनिरहेको छ नेताहरूले के एमसिसी बिना नेपालीहरू बाँच्न सक्दैन ठ्याक्क भन्नुहोस् त अनि यो उहाँले भन्नु अगाडि म सरकारलाई एउटा सुझाव दिन्छु के 50 करोड डलरको अभावमा देशको विकास रोकिएको हो हाम्रो सोभरेन्टीमा खलल पुग्ने गरी 50 अरब नेपाली रुपियाँ नभएर परियोजना रोकिएको विकास रोकिएको हो भने ऋण पत्र जारी होस् म दुई छाक एक छाक खाएर 10,000 रुपियाँ यो सरकारलाई दिन चाहन्छु बस कुनैजी खेमजी सिधा भन्नुहोस् है घुमाइ प्रेर नगर्नु सिधा भन्नुहोस् किनभने यो दुई वर्षदेखि जनताहरूले बुझिसकेको अवस्था छ कि एमसिसी बिना यो नेपाल डिजास्टर नेपालमा चाहिँ भोगमरी लाग्छ अथवा नेपालीहरू बाँच्न नसक्छ भन्ने कुरा हो के हो यो होइन यो एकदम सरासर गलत छ यसमा सिङ्गो 3 करोड नेपाली जनताको हकितको लागि भनिकन चाहिँ यो बेफाइदा हो फाइदा होइन फाइदा छ यहाँ केही स्वार्थी मान्छेहरूको लागि जो स्वार्थी मान्छे आज कुर्सीमा बसेका छन् नेता मन्त्री सांसद जुन विभिन्न दलका पार्टीका व्यक्तिहरू छन् उहाँहरूको स्वार्थको लागि मात्रै यो फाइदा छ र बाँकी यो सिङ्गो देशको लागि चाहिँ एकदम ठुलो घातक छ यो एमसिसी नेपालमा मान्य हुने छैन यो एमसिसी नेपालमा आउनु हुँदैन तपाईँ हामी मिडियाकर्मी नेपाली सिङ्गो जनता दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण एक ढिका भएर चाहिँ यसमा कुनको पोखरी बगाउनुपर्छ भने पनि हामी नेपाली जनता तयार छौँ तर यो एमसिसी लागू हुने छैन यसलाई चाहिँ रोक्नै पर्छ भन्ने चाहिँ मेरो पर्सनल भनाइ छ र नेपाली जनताले पनि यही कतिपय यस्ता अभियन्ता भन्ने मान्छेहरू जो एमसिसी भनेकै मुन्द्रेको कमेडी क्लब ठान्थे अथवा एक हिसाबले मिलेनियम च्यालेन्ज कोअपरेसन भन्ठान्थे उनीहरू कर्पोरेसन हो यो सहस्राब्दी चुनौती निगम हो यसको नेपाली अर्थ त्यो बुझ्दै नबुझ्ने मान्छेहरू र अर्को खुसी लाग्दो कुरा के भने यसपटक जसले कुख्यात देशघाती नागरिकता अध्यादेशको विषयमा चुइक्क बोलेनन् यो देशलाई सिक्किमीकरण गर्नको निम्ति फिजीकरणको बाटो अप्नाउने गरी आएको कुख्यात नागरिकता अध्यादेशको विषयमा चुइक्क नबोल्ने सामाजिक
अभियन्ता भन्नेहरू पनि यसपटक एमसीसी मुर्दाबाद भन्दै हाम्रो लाइनमा आए. यो खुसीको कुरा हो. तपाईँ जसरी तपाईँ यसरी भनिराख्नु भएको छ, तर दुई वर्ष भयो लकडाउन चल्यो नेपालमा, कोरोनाको कहरहरू चल्यो होइन. त्यति बेला यस्तो अवस्थामा पनि फेरि एमसिसी आउनुपर्छ भनेर फेरि नेताहरू चाहिँ दौडधुप गरिरहेको छ. भनेपछि तपाईँहरूको कुरा सुन्ला अथवा मिडियाको कुरा सुन्ला चाहिँ नेताहरूले जसले देश हाँकिरहेको छ, यिनीहरूलाई भोट हालेर जिताएर त्यो ठाउँमा पठाएको तपाईँ हामीले हो. यिनीहरूले कुरा नसुने कसले सुन्छ? यिनीहरूले सुन्दैन भने हामीले के गर्नुपर्छ भन्ने कुरो त सिङ्गो हामीहरू नेपाली जनतालाई थाहा छ नि. त्यो हामी गर्न सक्छौँ. 50 करोड अमेरिकन डलर भनेको कुनै ठुलो पैसा होइन. त्यो पैसा त साँच्चै भन्यो भने नेपाल अधिराज्यभरिको जङ्गलमा गएर चाहिँ सुकेका सफाका मुढा हुन्, सालका हुन्, उत्तिस हुन्, सलला हुन्, टाकी हुन्, टिक हुन्, सिसो हुन्, यी बिरुवाहरू रुखहरू चाहिँ सुकेका काटेर त्यो ल्याएर ती बेचेर पनि चाहिँ तपाईँको त्यतिभन्दा अझै बढी पैसा चाहिँ नेपालले उ गर्न सक्छ. तर वनमा मुढा कुहिरहेछ, तस्करीले चाहिँ रात दिन मुढा बेचिरहेछ, खोला बम भइरहेछ, यस्ता कुरामा रेखछेक छैन. यहाँ चाहिँ मनमानी आफू खुसीले चाहिँ भइरहेछ. नेताहरू प्राडो चढेर हिँडिरहेछन्. त्यसै गरी कुख्यात राजेन्द्र महतो, देशद्रोही राजेन्द्र महतोलाई उप प्रधानमन्त्रीबाट तुरन्त बर्खास्त गर्नुपर्छ भनेर हामीले जो आवाज बुलन्द गऱ्यौँ, त्यसको विरुद्ध बोल्दै नबोल्ने व्यक्ति पनि अहिले लाइनमा आए. त्यति मात्रै होइन, चुरेको सम्पदा दोहन गरेर तराईको मरुभूमिकरण गर्ने घातक निर्णय गर्दा हामीले बुलन्द आवाज गऱ्यौँ, त्यसको विरुद्ध चुइक्क नबोल्ने लामिछाने साईहरू पनि अहिले वास्तवमा अब लामिछानेजीले त अहिलेसम्म एमसिसीको विषयमा विरोध गरेको मलाई थाहा छैन, तर साईहरू कमसेकम साइजमा आएका छन् र यो म हाम्रो लाइनमा आएकोमा उहाँहरूलाई खुसी व्यक्त गर्न चाहन्छु र लगातार राष्ट्रियताको विषयमा हर मुद्दामा आफ्नो आवाज बुलन्द मैले गरेको छु. अब किन चाहिएन एमसिसी, म यसको विषयमा हल्का फुल्का धेरै लामो त समय छैन, वर्णन गरिसकेपछि उहाँले केही भन्नुहुनेछ. खास गरी एउटा कुरो, एमसिसी भनेको यो युनाइटेड नेसनमा त्यतिखेर, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, संयुक्त राष्ट्रसङ्घमा पेरु भियाली मूलको एकजना महासचिव हुनुहुन्थ्यो, ह्याभियर पेरेज द कोया. अब यो स्थानीय सरकारको चाहिँ अब यो काम पनि थिएन. प्रदेश 7-8 ऊ गरिरहेछन्. यो स्थानीय सरकार प्रदेश सरकारको पनि काम छैन. यो फुजुल पैसाहरू चाहिँ हामी जनताले कर तिरेकोबाट चाहिँ उनीहरू चाहिँ मनमर्ती गरेर हिँडिरहेछन्. यो चाहिँ अब देशमा चाहिँ अब नयाँ साँच्चैको विकास उन्नति प्रगति गर्ने हो र तपाईँ हामी देख्न चाहने हो भनेदेखि भोलिको दिनमा अब हामी नयाँ युवा पिँढीहरूले चाहिँ देश चलाउनुपर्छ. अनि मात्रै देशमा विकास आउनेछ. र कानुन चाहिँ छ तर लागू कार्यान्वयन छैन भनेदेखि चाहिँ यो मान्य छैन. उहाँले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको विषयमा अलिकति आफ्नो तिक्तता पोख्नुभयो. जुन थर्ड वर्ल्ड कन्ट्रीको लागि गिनी पिक बनाउन मेक्सिकोबाट सुरु गरिएको, डब्लु तपाईँलाई थाहा छ, वर्ल्ड ब्याङ्कले त्यो सुरु गरेको थियो. आइएमएफ वर्ल्ड ब्याङ्कको असमान जुन ढङ्गको नीतिहरू छ त्यसै थर्ड वर्ल्ड कन्ट्रीको पाइलेज गर्छ भनेर उहाँले निष्कर्ष निकाल्नु भएको थियो. र खास गरी तपाईँलाई अर्को कुरो भन्छु, सस्टेनेबल डेभलपमेन्ट गोलको सौताको रूपमा र बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सौताको रूपमा यो एमसिसी अगाडि बढायो अमेरिकाले. यसको हिस्ट्रीमा तपाईँ जानुपर्ने हुन्छ, यसको रुट कजमा जानुपर्ने हुन्छ. मलाई जहाँसम्म लाग्छ यो कुरो नै अत्यन्तै भ्यालेबल हुन्छ जस्तो मलाई लाग्छ. अर्को कुरो, मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले अगाडि बढाउँदा 2004 तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यु बुसले पहिलोचोटि यो शब्द उच्चारण गरेका थिए मेक्सिकोको एउटा समिटमा. पछि मडागास्कर भन्ने देशबाट यो 2006 यसलाई लागू गरिएको छ र यो अहिलेसम्म 49 देशमा लागू गरियो. र लास्ट टाइम श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर वान्स अपन अ टाइम उहाँले लिबरेसन टाइगर्स अफ तमिल इलम लिटिएको दमन गर्नुभएको थियो र उहाँ त्यहाँको प्रोमिनेन्ट पेट्रोटिक फिगर पनि हुनुहुन्छ. उहाँले भने जस्तै नो थ्याङ्क्स भन्न सक्नुपर्छ हामीले. नो थ्याङ्क्स, धेरै गालीगलोज नगरिकन सरकारले नो थ्याङ्क्स, हामीलाई तपाईँको एमसिसी चाहिएन भनेर भन्न सक्नुपर्छ. अर्को कुरो, एमसिसी 49 देशमा लागू गर्दा त्यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री प्रिय छैन. हिज एक्सिलेन्सी एम्बेसडर टु नेपाल, अमेरिकाको लागि नेपालको लागि राजदूत ऱ्यान्डी बेरी, उहाँले क्याटागोरिकली यो मिलिट्री स्ट्राटेजीसँग जोडिएको छैन भने पनि म ऱ्यान्डी बेरीजीलाई सम्झाउन चाहन्छु. सबै नेपाली बेवकुफ छैनन्. तपाईँको वान्स अपन अ टाइम प्रतिरक्षा मन्त्री रहनु भए कि म्याड्रिन अल्ब्राइटको कुरा गरौँ, म्याड्रिन अल्ब्राइटको कुरा गरौँ वा कोलिन पावेल, उहाँहरूले स्पष्ट रूपमा एसिया पेसिफिक हुँदै इन्डो पेसिफिकसँग यसको सारनाथ जोडिएको भनेर लेख्नु भएको छ.
र आफ्नो आर्टिकलमा अर्को कुरो रबर्ट डी कप्लानले मनसुन जस्तो महान एउटा रणनीतिक किताब लेख्दा त्यसको बारेमा चर्चा गर्दाखेरि एमसीसीको पनि प्रसङ्ग उल्लेख गरेर अमेरिकन स्टेट डिपार्टमेन्ट मात्र होइन डिफेन्स मिनिस्ट्रीले पनि यसलाई अगाडि बढाइरहेको छ भनेर हावा दिनुभएको छ नयाँ हावा दिनुभएको छ देशमा चाहिँ दिन डाँडै चाहिँ बलात्कार भइरहेछन् छोरीचेलीहरू किडनाप भइरहेछन् यसलाई चाहिँ रोक्न सक्नुपर्छ दुई चारालाई फाँकिदिनुपर्छ देशमा कानुन न्याय नीति र सिस्टमले देश आफै समृद्धि विकास भएर जान्छ यी झोलेहरूलाई चाहिँ एकाएक लक हेर्नुपर्छ कहाँ कहाँबाट आएका छन् त्यही त्यही लक हेर्नुपर्छ देश विकास हुन्छ यो सम्भव छ म पनि धेरै वर्ष विदेश बसेर आएको छु यो मैले नजिकबाट हेरेको छु यो एमसिसी चाहिँ पास हुनुहुन्न यसमा चाहिँ ठुलो खुनको पोखरी बग्नेछ भोलि धेरै मान्छेहरू मर्नेछन् तर पनि यो एमसिसी हामी रोकेर छाड्छौँ सक्छौँ भने च्यालेन्ज दिन्छौँ गरेर देखाउला र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु नेपाल भिजिटमा नआए पनि नेपालप्रति असाध्यै चासो राख्ने तत्कालीन विदेश मन्त्री कोन्डालिजा राइसले त एमसिसी अपरिहार्य छ अमेरिकाले रुल गर्नको निम्ति यसको स्ट्राटेजिक ढङ्गले अगाडि बढिरहेको प्रोजेक्टको रूपमा सम्मान गर्नुपर्छ भनिरहनु भएको छ भन्ने बित्तिकै हामीलाई जति डाकमा राख्न खोजे पनि यो स्ट्राटेजिक प्याकेज प्रोग्रामको एउटा हिस्सा हो अमेरिकनहरूले के सोचे भने जब पहिला त यो बिआरआईभन्दा अगाडि वान रोड वान बेल्ट भन्ने एउटा चाइनाले महान अवधारणा प्रस्तुत गरेको थियो पछि परिमार्जित भएर बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा ऊ आयो र बिआरआई अन्तर्गत 125 देशलाई उसले कनेक्टिभिटीमा जोडेको छ विकास र समृद्धि बाँड्ने भनेर र चिनले जहाँ पनि इन्फ्रास्ट्रक्चरमा लगानी गर्न रुचाउँछ र चिनको जुन खालको लोकप्रियता छ ग्लोबल इमेज छ त्यसलाई काउन्टर दिनको लागि यो आएको हो हामीलाई चाहिएको थियो सस्टेनेबल डेभलपमेन्ट गोल हामीलाई सहस्राब्दी विकास लक्ष्य पछ्याउनु थियो हामी त्यसरी अगाडि बढ्नु थियो संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको सहायता परियोजनाहरू ठिकै थियो हामीलाई विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन अमेरिकाले कुनै रणनीतिक स्वार्थ नराखिकन नेपालमा सहयोग गरोस् न अर्को कुरो अमेरिका जस्तो त्यत्रो मल्टिबिलियनरले भरिभराउ भएको त्यत्रो बिग इकोनोमी जाइन्ट इकोनोमीले नाथे $50 करोड नेपालीहरूको इज्जत र प्रतिष्ठा किन्न खोजेको हाम्रो सोभरेन्टीमा खलल पुर्याउन खोजेको यदि ऊ कि बाबुजी महाराज भनेर हाम्रो दुःख देखेर आएको हो भने उसले एउटा तिनवटा काम गरोस् एउटा योजना छनौट प्रायोरिटी सेटिङ गर्ने त्यो जिम्मेवारी नेपाल सरकारलाई दियोस् दोस्रो विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन कुनै पनि पूर्व शर्त र शर्त बिना नेपाललाई उसले अनुदान दियोस् कुनै पनि शर्त नराखोस् तेस्रो नेपालीहरू $50 करोडको गुन्द्रुकको झोलमा इज्जत राख्दैनन् $50 अर्ब लगानीको घोषणा गरोस् न त्यो महालगानीको घोषणा गरोस् खेमजी जस्तै कम्युनिस्टको सरकार दुई तिहाईको टू थर्ड मेजोरिटीको सरकार थियो दुई तिहाईको सरकार थियो दुई तिहाईको सरकारले पनि असफल भएर अहिले चाहिँ सडकमा जानु सडकमा गएको स्थिति छ भनेपछि अहिलेको काङ्ग्रेसको सरकार चलिरहेको छ भनेपछि यो दुई कम्पेरिजन गर्दाखेरि दुईवटामा कसले राम्रो गर्यो र के छ सम्भावना के यिनीहरूबाट चाहिँ यी दुई पार्टीहरूबाट अथवा यी नेताहरूबाट यो देश बन्ला त यो एफसिसी खारेज होला के तपाईँलाई कस्तो लाग्छ होइन हिजोको दिनमा विकास चाहिँ नभएको होइन अलिअलि चाहिँ हुँदैन थियो अलिअलि भन्नुपर्छ जति हुने थियो त्यो त भएको होइन तर पनि विकास अलिअलि हुँदै नै थियो तर यसलाई दुई तिहाईको मत दिएर हामी नेपाली जनताले त्यो ठाउँमा पुर्याएको उहाँ पुगेपछि आफू खुसी चाहिँ लापा खेल्ने थाल एकतिर फाल्ने भाँडो अर्कोतिर फाल्ने लोग्ने स्वाइनीको झगडा जस्तो यिनीहरूको चाहिँ विराट नाटक शैली भयो न तपाईँको भोटले काम गरो न मेरो भोटले काम गरो यिनीहरूलाई चाहिँ लास्टमा होला हाम्रो त शत्रु राष्ट्र अमेरिका होइन तर उसका साम्राज्यवादी नीतिको हामी खिलाफमा छौँ अब कुरा गरौँ एमसिसी किन ल्याउन खोज्यो यसको हिडन कारण म तपाईँलाई बताइदिन्छु अहिले विकास र समृद्धितर्फ अगाडि बढिरहेको रुवान्डाका राष्ट्रपति पल कागमेले भनेका छन् अमेरिका जहिले पनि बाघको घोडामा सवार गर्छ अर्थात् ऊ हात हतियारसहित आउँछ स्ट्राटेजिक ढङ्गले आउँछ उसको हिडन स्वार्थ भनेको उसको इन्टरनेसनल स्वार्थ भनेको हर हमेसा चिनलाई घेर्ने हुन्छ चिनलाई घेर्नको निम्ति अथवा चिनलाई चेक गर्नको निम्ति चिनलाई काउन्टर गर्नको निम्ति नेपाल सबैभन्दा राम्रो बेस क्याम्प हुन सक्छ उसको लागि त्यो फर्टाइल ग्राउन्ड बनाउनको निम्ति उसले त्यो कोसिस गरिरहेको छ अब म बुदा बुदामा आउन चाहन्छु आखिर माओ क्षेत्रले कतिपयले भनिरहेका छन् कि एमसिसी आउन साथ 10 रेक्टरको भूकम्प आउने तुरन्त सैनिक आउने बलात्कार हुने यो होइन बिस्तारै सो पोइजनको रूपमा आउँछ र यसको परिणाम अन्तिममा हामीले देख्छौँ मिलेनियम च्यालेन्ज कर्पोरेसनका साथ अमेरिका नेपालमा भित्रिन खोज्नुको हिडन कारण
नेपाल र चाइनाको बीचमा चाउ एन लाइको भाषामा भन्नु पर्दा स्वीटर देन हनी हायर देन माउन्टेन र डीपर देन ओशन को सम्बन्ध छ अर्थात मह भन्दा गुइयो हिमाल भन्दा अग्लो र सागर भन्दा गहिरो ऑल टाइम बेस्ट सम्बन्ध नेपाल र चाइनाको बीचमा छ हाम्रो फरेन पोलिसी इन्टरनेशनल रिलेशनको आधार भनेको पञ्चशीलताको सिद्धान्त र असंलग्न परराष्ट्र नीति हो हामी कुनै पनि शक्ति राष्ट्र सट ढल्किँदैनौँ पोल्किँदैनौँ हिजो शीतयुद्धताका पनि न हामी समाजवादी धुरी सोभियत युनियनको धुरीमा थियौँ न पुँजीवादी अमेरिकन धुरीमा थियौँ हामीले न्युट्रालिटी कायम गरेका थियौँ यही हो हाम्रो स्ट्रेन्थ र हामी हाम्रो राष्ट्रिय स्वार्थलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रता र अखण्डतालाई र भौगोलिक स्वतन्त्रतालाई जोड दिन्छौँ त्यसैले हामीले आमालाई त्यससँग तुलना गरेका छौँ जहाँसम्म मलाई लाग्छ भू राजनीतिले सिद्धान्त जन्माउँछ कि सिद्धान्तले भू राजनीति जन्माउँछ भन्ने कुरोमा माओ छेतुङ रबर्ट डी कप्लान र डेङ क्सियाओपिङ माओ छेतुङदेखि रबर्ट डी कप्लानसम्मको एउटा स्पष्ट मान्यता छ सिद्धान्तले भू राजनीति जन्माउँदैन भू राजनीतिले सिद्धान्त जन्माउँछ माओ छेतुङले यो कुन अर्थमा भन्नुभएको थियो भने चिनिया जनवादी क्रान्ति भूसी क्रान्तिको फोटोकपी होइन न त कोरियन जुसे विचारधारा नै चिनिया क्रान्तिको अन्ध नक्कल हो मेड इन स्वेल क्रान्तिको चरित्र भनेको माटोले बनाएको हुन्छ तपाईँको भोट दुई तिहाईमा थियो हामी जनताले गरियो नि मेरो होइन हामी जनताले गरियो के नेपाली जनताले गरिएको थियो के भनेदेखि यिनीहरूले गर्नुपर्ने यो शैली थिएन जो बेलामा कोभिडको बेलामा चाहिँ पेसेन्टहरू चाहिँ बिना इन्जेक्सन मर्नु पर्यो बिना इलाज मर्नु पर्यो होइन भने यस्तो बेलामा चाहिँ सरकारले चाहिँ योतिर हेर्नुपर्ने कि कुर्सीमा चाहिँ हानातानी गर्नुपर्ने यो चाहिँ हामी नेपाली जनता चाहिँ एकदम पीडित भएको अवस्था छ र यी मान्छेहरू चाहिँ तिनपल्ट चारपल्ट पाँचपल्टसम्म प्रधानमन्त्री भइसकेका छन् यस्ता मान्छेहरूको काम छैन यिनीहरूलाई जरैबाट उखालेर फाल्नुपर्छ हामी नेपाली नयाँ युवा पिँढीहरूलाई त्यो ठाउँमा गएर गाउँदेखि सहरसम्म हामी नेपाली युवाले नि विकास चाहिँ भोलिको दिनमा नेतृत्व हातमा लिनुपर्छ अबको 15-16 महिना पछि जुन चुनाव आउँछ त्यो चुनावमा चाहिँ अब प्रत्येक ठाउँ ठाउँबाट चाहिँ हामी युवाहरू चाहिँ वार्डमा मेयरमा जे जेमा हुन्छ हामी आफै युवाहरू सांसदमा क्वालिफाइड एजुकेटेड व्यक्तिहरू धेरै छन् जो बेरोजगारी यहाँ रोजगार नपाएर विदेश जानुभएको छ उहाँहरूलाई पनि आउनुहोस् नेपालमा वेलकम छ तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ तपाईँ हामी टिम मिलेर चाहिँ एउटा स्ट्रङली यहाँ गरौँ अहिलेबाट चाहिँ यहाँ घेराउ छेकाउ गर्न थालौँ यिनीहरूलाई चाहिँ यहाँबाट निकालेर फालेर हामी नेपालीलाई देश चलाउनुपर्छ भन्छु म चाहिँ अब म तपाईँलाई भन्न चाहन्छु हामी नेपालको पनि मौलिक परम्परा र स्थापत्य जस्तो कि चिनमा चिनिया महामहिम राष्ट्रपतिले भन्नुभएको छ नि चिनिया सभ्यता सहितको समाजवाद त्यो भनेको के भने त्यहाँ उहाँहरूले कन्फ्युसियसको विचारलाई लाओत्सेको विचारलाई ताओ धर्म मार्क्सवादसँगै फ्युजन गर्नुभएको छ र हामीले पनि हाम्रो वैदिक सभ्यता परम्परा रीतिरिवाज सबैलाई हामी सम्मान गर्छौँ र त्यो ढङ्गले हामी समाजवादी शिविरतर्फ अगाडि बढिरहेका छौँ र जहाँसम्म मलाई लाग्छ अब टु दि पोइन्ट आउँ एउटा कुरो म भन्छु तपाईँ कल्पनै गर्न सक्नुहुन्न यु कान्ट इमेजिन माओ छेतुङलाई त रिजिड लिडरको रूपमा ग्लोबल दुनियाँले बुझेको थियो नि तर सोभियत युनियनसँग जब चर्का चर्की पऱ्यो त्यसपछि माओ छेतुङले 1973 एउटा ग्रान्ड फैसला लिनुहुन्छ त्यो भनेको के भने हेनरी किसिन्जरलाई बोलाउनुहुन्छ अल टाइम बेस्ट लेजेन्डरी डिप्लोम्याट इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा मलाई लाग्छ उहाँ आधुनिक मेटर्निक हो अस्ट्रियाको तत्कालीन विदेश मन्त्री मेटर्निक अथवा यहाँको चाणक्य मेकियावेली भने जस्तै उहाँले प्रशंसा गर्ने एकमात्र डिप्लोम्याट भनेको तत्कालीन चाइनिज प्रधानमन्त्री चाउ एनलाई जसलाई माओ छेतुङले पनि ठुलो भरोसा गर्नुहुन्थ्यो र 95 इयर्स ओल्डमा आज पनि तपाईँले सिएनएनमा गएर अथवा हेनरी किसिन्जर खोज्नुभयो भने उहाँका विचारहरू कति भ्यालेबल हुन्छ चाइनामा मात्रै उहाँलाई 21 ससम्मान भित्राइएको छ र उहाँ पिङ पङ डिप्लोमेसी अन्तर्गत चाउ एनलाई र रिचर्ड निक्सनले जब के अरे माओ छेतुङ चाउ एनलाई रिचर्ड निक्सन र हेनरी किसिन्जरले गला मिलाइसकेपछि अमेरिकन लगानी चिनमा भित्रियो तर उनीहरू कति बाठा हुन् भने लगानी पो भित्र आए शर्त चिनको थियो योजना चिनको थियो र त्यहाँ राष्ट्रियतामा कुनै हस्तक्षेप गर्न पाइँदैन थियो सोभियत युनियन उसको राइभल पावर थियो र चिनलाई शक्तिशाली बनाएर सोभियतसँगलाई काउन्टर दिनको लागि अमेरिकाले त्यो कुरा स्वीकार आज हाम्रो कन्टिनेन्टमा तपाईँ एउटा फाइदामा हुनुहुन्छ त्यो भनेको के भने चिनसँग त नेपालको सुमधुर सम्बन्ध छ भारतसँग नेपाललाई भारतलाई थर्काउने कार्डको रूपमा अमेरिकाले प्रयोग गर्न खोजेको हो भने हामीले पनि अमेरिकालाई प्रयोग गर्न सक्छौँ त्यो भनेको के भने
इन्डियालाई चेक गर्न यदि उले नेपालमा सहयोग भित्राउन चाहन्छ भने चाइना विरोधी त यहाँ कुनै कुरै हुन सक्दैन, त्यसलाई आउटराइट रिजेक्ट गर्छौँ। जस्तो उसले भारतलाई चाहिँ डोलायमान बनाउन चाहन्छ, ऊ अस्थिर भारत चाहन्छ, ऊ शक्तिशाली भारत चाहँदैन, भारत सुपर पावर भएको हेर्न चाहँदैन, उसले त्यहाँ पनि कन्टेन्मेन्टकै नीति लिएको छ भने हामीले अमेरिकामा भन्न सक्नुपर्छ आई टु आई कन्ट्याक्ट गरेर, यदि म फरेन मिनिस्टर हुन्थेँ भने मैले त्यो डिप्लोमेसी गर्थेँ। के भने एमसिसीको बजेटलाई 50 अर्ब अमेरिकी डलर बनाऊ, निशर्त दिऊ, त्यो त दिँदै दिँदैन नि, दिन्छ, त्यसमा बुद्धि पुर्याउनु पर्यो, किनभने हाम्रा शासकहरू पाङ्दुरै भए, हाम्रा शासकमा उत्ति छैन, दम छैन फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको र विश्व परिस्थिति बुझ्ने र पावर सेन्टर बुझ्ने बुद्धि छैन क्याभर्सीर। चाइनालाई पनि त कन्ट्रोभर्सीको खेल्नको निम्ति उनीहरूले लगानी भित्राएका थिए, चाइनाले त स्वार्थ आफ्नो राष्ट्रियताको स्वार्थमा प्रयोग गरिदियो, हामीमा त्यो बुद्धिमत्ता छैन। र अब म पोइन्टमा आउँछु, केपी शर्मा ओलीज्यूले त यो एमसिसी पास गर्नको लागि कुनै कसर बाँकी राख्नु भएन, ज्यान छाडेर लागेको, त्यसैको निम्ति अमेरिकाको लागि राजदूत उहाँले युवराज खतिवडा जो पश्चिमा जगतसँग अनन्य सम्बन्ध छ उहाँलाई नै अमेरिकाको लागि राजदूत बनाउनु, त्यसको खास कारण एमसिसी नै हो। र उहाँ एमसिसीलाई पास गर्न कुनै पनि हालतमा चाहनुहुन्थ्यो, उहाँको सरकार अहिले हटिसकेको छ। जसरी एमसिसीको जुन एजेन्डामा भारतीयहरूले यसमा सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाले सिग्नेचर गर्नुपर्छ होइन, इन्डियाको पनि सहमति त्यसमा हुनुपर्छ भन्ने एउटा देखिएको छ। इन्डिया किन चाहियो, हाम्रो आजाद मुलुक नेपाल हो, इन्डियाको दबाबमा छ, इन्डियाले के हामीलाई चामल भारतको स्वीकृति चाहिन्छ भन्ने आपत्तिजनक कुरा खारेज गर्नुपर्छ। म पुण्य गौतम, हामी न अमेरिकाको फलो गर्छौँ न भारतको गर्छौँ, कसैको गुलामी नभएको देश कसैको गुलामी गरिँदैन। अब म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसमा एउटा यस्तो बहादुर जन्मियोस् जसले सदनमा एमसिसी घातक छ भन्नुहोस्, हामी त्यो दिनको प्रतीक्षामा छौँ, तर छैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गगन थापा जस्ता युवा नेता, विश्व प्रकाश जस्ता युवा नेता, त गगन थापाको विषयमा त विकिलिक्समा जुलियन असान्जले 2008 उहाँलाई अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा एक्सपोज गरिसक्नु भएको छ, इट मिन्स अमेरिकन एजेन्ट। अब शेरबहादुर देवाजीको कुरा गर्ने भने शेरबहादुरजी होइन, शैलजा आचार्य प्राइम मिनिस्टर बन्ने सम्भावना थियो, जुलिया चाङले यसो त्यतिखेरको परिस्थितिलाई अन्दाज गरिन्, उनले देखिन् त्यतिखेर भारत भन्दा पाकिस्तानसँग अमेरिकनहरूको सम्बन्ध सुमधुर थियो, भारतलाई उनीहरू अस्थिर बनाउन चाहन्थे। त्यतिखेरको बेलामा शैलजालाई प्राइम मिनिस्टर बनाउनु भनेको, शैलजाको त अब भनिन्छ प्रेम सम्बन्ध नै चन्द्रशेखरसँग थियो, भनेपछि भारतलाई शक्तिशाली बनाउनु, शैलजाको राजनीति सिद्धौनी लाइनमा ल्याएर शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन सुनियोजित रूपमा झुलिया चाङ ब्लकले लमीको काम गरेर अमेरिकी लमीको राणाजीको छोरी जुद्ध शमशेरकी नातिनी आरजु देउवासँग आरजु राणासँग बिहा गराए, र त्यहाँदेखि लगातार शेरबहादुरजीको तरक्की भयो, अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। गगन थापालाई चाहिँ युवा नेताको रूपमा हेरिरहेको अवस्थामा अहिले गगन थापाले यसमा चाहिँ विरोध गरेको छैन, उहाँ चाहिँ के उहाँको कम्फर्ट जोन हो, गगन थापा यसको पक्षमा छन्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गगन थापा एमसिसीको कम्फर्ट जोन हो अमेरिकाको लागि, यस हिस्ट्रीले कृष्णबहादुर मवरामाथि उत्पात अन्याय गर्यो, म हामी नेपाली कृतज्ञ छौँ, कृष्णबहादुर मवरालाई सभामुखको रूपमा रिइन्स्टेट गर्नु पर्थ्यो, पुनर्स्थापित, किन थाहा छ, गगन थापाको एउटा भजमने मीडियाले केपी ओलीज्यूका इर्दगिर्दका मान्छेसँग पनि सेटिङ गरेर, केपी ओलीज्यूलाई पनि काउसो भएको थियो, सेटिङ गरेर कथित केटी काण्ड भ्युजाएर उहाँलाई चरित्र हत्या गरेर सभामुखबाट गलत त्याइयो, त्यो भनेको एमसिसी टेबल गर्न नमानेपछिको परिणाम हो, याद गर्नुहोला। जसरी डोमिनिक स्ट्राउस कानले अन्तर्राष्ट्रिय मुद्रा कोषमा हुँदा अमेरिकी शर्त जस्ताको तस्तै लागू गर्न नमानेको हुनाले केटी काण्ड लगाएर होटेलवाला केटी काण्ड लगाएर उहाँलाई फ्रान्सको राष्ट्रपति बन्न दिएन, यो कुरा तपाईँलाई थाहा छ, पछि जुलिया गिलार्डले पनि यो कुरा भनेकी छिन्, भने अमेरिकन पोलिसीको विरोध गर्नेलाई या त चारित्रिक रूपमा सिद्ध्याइयो या भौतिक रूपमा सिद्ध्याइयो, र त्यो वार लर्ड कन्ट्री हो नि त अमेरिका भनेको। त म तपाईँलाई के कुरा भन्न चाहन्छु भने गगन थापा त स्ट्राटेजिक रूपमा पेन्ट्रेड मान्छे हुन्, यसको हामीलाई वी हेभ लट्स अफ एभिडेन्स। अब विश्वप्रकाश शर्माको त कुरै गर्नु परेन, फ्रम द भेरी बिगिनिङ उनी विभिन्न खालका आइएनजिओमा पनि संलग्न छन्। भनेपछि इन्डियाको यसमा चाहिँ यो डिजाइन पनि हो जस्तो नेपालमा चाहिँ कन्फ्लिक्ट, इन्डिया आफैले स्वीकार गरेको छैन एमसिसी, उसलाई नेपालमा किन लागू गर्नु पर्यो,
भनेपछि के यो इन्डियाले नेपालमा चाहिँ एक किसिमको चाहिँ जनता र सरकार बीचमा चाहिँ एउटा त्यो एउटा बार एउटा वाल ल्याउनको लागि यो षड्यन्त्र खेलिरहेको आज होइन इन्डियाले त परापूर्व कालदेखि नै ल्याइरहेकै हो नि इन्डिया हामी नजिकबाट चिनेकै हो नि अहिलेसम्म बरु चाइनाले केही गरेको छैन तर इन्डियाले कति गरिरहेछ भन्ने कुरो त परपरा नाकाबन्दीमा पेट्रोलको भाउ तपाईँहरूसँग पनि बाइक छ मसँग पनि छ 300-400-500 रुपियाँ लिटरसम्म हामीहरूले चाहिँ हालेर ब्ल्याकमा भए पनि किनेर हामीले आफ्नो घर परिवारमा चाहिँ कोही बिरामी हुँदा हस्पिटलसम्म पनि लानु परेको अवस्था त तपाईँ हामीले हिजोकै दिनमा भोगेकै छौँ नि यो त अहिले पनि झल्कले याद आइरहेछ नि हजुर मेरो कुरा के भने तर शेरबहादुर जिल्ला तपाईँले एउटा पोइन्टमा हिट गर्न सक्नुहुन्छ अहिले के भइरहेको छ भने हिजोको मात्रै म तपाईँलाई लेटेस्ट अपडेट दिन्छु अब सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले जस्ताको तस्तै एमसिसी पास गर्न सकिँदैन भनेर भीम रावल मार्फत आफ्नो कुरा बाहिर ल्याइसक्नु भएको छ नेपाली जनता त्यसको बर्खिलाबमा छन् भन्ने कुरो पनि थाहा पाइएको छ शेरबहादुरजीको एउटा कमजोरी छ त्यो के भने अन्तिममा उहाँले बोल आरजु छोड्नुहुन्छ कुर्सी छोड्नुहुन्छ आरजु छोड्नुको मतलब अमेरिका छोड्नु मैले मेटाफोरिक कुरा गरेँ तपाईँलाई उहाँ जसमा पनि धोका दिन तयार हुनुहुन्छ तर कुर्सीलाई धोका दिनुहुन्न के उहाँले त्यस कारण शेरबहादुरजीको कुर्सीलाई असुरक्षित बनाउने हो भने शेरबहादुरले अहिले एमसिसी हामी गर्दैनौँ भन्न सक्छन् त्यसको लागि दुईवटा कुरो जनताको तर्फबाट आन्दोलित हुनु पऱ्यो सोसियल मिडिया तात्नु पऱ्यो अहिले अब कर्पोरेट टेलिभिजनहरू त त्यसकै पक्षमा छन् एमसिसीकै लबिङ गरिरहेका छन् सोसियल मिडिया हामी जस्ता मान्छे र पब्लिक तातिसकेपछि र सत्तारूढ गठबन्धन हामी सत्तारूढ गठबन्धनमा त छैनौँ अब केपी शर्मा ओलीज्यूले भित्रभित्रै उचालिरहनु भएको छ मैले हिजो पनि सुनेँ जसरी पनि प्रस्ताव ल्याउनुहोस् है शेरबहादुरजी टेबल गर्नुहोस् भोट हालेर हामी विजयी गराउँछौँ भन्नुभएको छ रवि लाम्चेले नै बोलेको छैन यो छैन छैन उहाँ पनि अमेरिकालाई बेखुसी बनाउनु हुँदैन भन्ने पक्षमा हुनुहुँदो रहेछ किनभने तपाईँलाई थाहा छैन गगन थापा त अब खुलेमै आएका छन् एमसिसी एट एनी कस्ट एट एनी रेट किन पास गर्नुपर्छ भने गगन थापाको श्रीमतीलाई त्यो प्रोजेक्ट अन्तर्गत 3 लाख मासिकको तलब आउँदैछ र याद गर्नुहोला अब म उहाँले बोल्नुहुनेछ 5 धाराको व्याख्या गर्नेछु आर्टिकल जसको कारणले एमसिसी हामीलाई चाहिएन एमसिसीलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ सरह नबनाइकन त्यसलाई पास गर्नु हुँदैन टेबल गर्नु हुँदैन भन्ने मान्यता मैले किन राखेँ भने म सर्टमा आउँछु आर्टिकल 3 दफा 3-2-6 के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ के भनेको यो अमेरिकी पूर्ण अधिकार जब बौद्धिक सम्पत्तिमा हुन्छ भने हामी जोकर फाल्तु भएन हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार हुनुपर्छ भन्ने कुरा मान्यता स्थापित हुनुपर्छ दोस्रो धारा 3 दफा 3-8 के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ द्याट्स अल के नेपालको महालेखा परीक्षक कार्य पङ्गु भयो हाम्रो महालेखा परीक्षक कार्यले त्यसको लेखा परीक्षण अडिट गर्न पाउनुपर्छ यो हाम्रो बटम लाइन यो धारा पूर्णतया खारेज गर्नुपर्छ अनि धारा 5 आर्टिकल 5 क र ख के लेखिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ तपाईँलाई एउटा कुरा भनौँ एमसिसीमा पूर्णतया 100% अमेरिकाको लगानी होइन त्यहाँ नेपालको पनि लगानी हुन्छ तर अमेरिकी सरकारले चाह्यो भने जुनसुकै बेला यसलाई रद्द गर्ने अनि हामीले चाहँदा चाहिँ रद्द किन नहुने नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो एउटा कुरा ख्याल गर्नुहोला जुन देशले परियोजना ह्यान्डल गर्यो त्यो देश अर्काको देश जस्तो अमेरिकाको त पैसा आउने हो परियोजना आउने हो लगानी लागु हुने भने त नेपालमा हो नि त अनि नेपालको हित प्रतिकूल भयो भने अमेरिकाले चाहिँ आफ्नो स्वार्थ बाजियो भने त्यसलाई रद्द गर्न सक्ने हामीलाई फाल्तु बनाउन सक्ने अनि हामीले चाहिँ रद्द गर्न नसक्ने भन्ने बित्तिकै संयुक्त राष्ट्रसङ्घमा त ऊ सुपर पावर भनेर भनिए पनि कन्ट्रीको स्ट्याटस इक्वेल हो नि त ऊ पनि सोभरेन कन्ट्री हो हामी पनि सोभरेन कन्ट्री हाम्रो स्ट्याटसलाई गिराइयो अर्को कुन छ भने आर्टिकल 7 दफा 7 के भनिएको छ भने यो सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ संविधान पङ्गु सबै कानुन पङ्गु अमेरिकी कानुन या लागू हुन्छ हाम्रो कानुन बाजिएमा पनि केही फरक पर्दैन अरे भन्ने बित्तिकै हामीलाई त ठाडै अपमान हेप्ने काम भएको छ हेप्ने म यो भन्न चाहन्छु अनुसूची 1 गको 2 के भनिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा नेपाल सरकारले राज्यका कुनै पनि अब याद गर्नुहोला है यहाँ कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ अरे भाइ या पुच्छरै कुकुर हल्लाउँदैछ कि कुकुरै पुच्छर हल्लाउँदैछ हामीले अमेरिकी
परियोजना एमसीसीले नेपाल सरकारको स्वीकृति लिने कि नेपाल सरकारले चाहिँ अमेरिकी एमसीसीको स्वीकृति लिने गलत कुरा यो बुदामा छ हामी भन्छौं यो बुदा आपत्तिजनक छ घोर आपत्तिजनक छ अमेरिकी परियोजनाले नेपाल सरकारको स्वीकृति लिनुपर्छ सबभन्दा खतरनाक पॉइंट या अनुसूची 4 को कमा छ लास्ट पॉइंट हो यो नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने छ र यस्तो योजना भारत सरकारले समर्थन गरेको हुनु पर्ने छ दैट्स ऑल यो भन्न खोजेको के पहिलो कुरा एमसीसी को हामीले चित्त बुझ्नु पर्यो नि त हामीले चित्त बुझाउनै पर्ने भनेको उसलाई चाकडी गर्नु पर्यो अर्को त्यसमा भारतीय स्वार्थको टाँचा लाग्नु पर्छ यो काई किमार्थ स्वीकार्य हुन्छ हामी स्यान्डविच कंट्री होइन हामी बफर जोन हौ तर हामी सटलाइट स्टेट होइन क्वाइंट स्टेट होइन यो कुरा ख्याल गरे हुन्छ जतिखेर भारत अलेक्जेन्डर दि ग्रेट को तलुवा मस्त स चाटी रहेको थियो जतिखेर उ अंग्रेज को दासानुदास हनुमान चरणदास थियो हामी त्यतिखेर स्वतन्त्रतामा इन्जॉय गरिरहेका थियौ नेपालको नेशनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी विरुद्ध ठाडै धारे हात लगाउने र भारतको एउटा कोलोनीको रूपमा नेपाललाई पतन गराउने यो एमसिसीको बुदाहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन त्यसकारण यी बुदा सहित आउँछ भने नो एमसिसी द्याट्स अल एमसिसी पास गरिहाल्यो भने के होला नेपालमा एमसिसी पास गर्नु भनेको नेपाल भनेको चाहिँ दिन ढाडै अन्धकारमा रुमल लिनु हो त्यो पनि सधैँको लागि हो अब पुण्यजीसँग आउँछ पुण्यजी के भन्नुहुन्छ तपाईँ अब मैले के भनिरहेको छु भने नेपाल र नेपालीको हित विपरीत आउने कुनै पनि परियोजनालाई जस्ताको तस्तै स्वीकार गरिँदैन एमसिसी पास गर्ने पत्ता साफ हुनेछन् जनताले आफ्नो नेतृत्व जनताको बिचबाट चयन गर्नेछन् हामी नेकपा एमाले भित्रै एमसिसी विरोधी ठुलो मत छ त्यसलाई हामी सडकमा उतार्नेछौँ हामी सम्पूर्ण नेपाली जनतालाई सडकमा उतार्न शेरबहादुर देउबाजी आँखा चम्काउने र हात लम्काउने काम नगर्नु यो देशको सार्वम सत्ता विरुद्ध चलखेल गर्ने काम नगर्नु एमसिसी हामीलाई चाहिँदैन जस्ताको तस्तै नो एमसिसी द्याट्स अल गौतमजी तपाईँलाई जस्तै यो एमसिसीको कुन चाहिँ पोइन्टले धेरै हिट गरेको छ जुन चाहिँ यो देशको लागि घातक हो होइन यो त मैले तपाईँको चाहिँ इजरायलमा इराकमा पाकिस्तानमा विभिन्न आउट अफ कन्ट्रीहरूमा यिनीहरूको दबाव प्रभाव हेरिरहेकै छौँ नि हामीहरूले देखेको छैनौँ र इराक भनेको कसको देश हो इराकीहरूको हो नि तर त्यहाँ गएर नेपालीहरू कुन कारणले मर भन्दा अमेरिकन बेस क्याम्पमा काम गर्न जाँदाखेरि 12 नेपाली पोहोर परेर मरेको याद छैन तपाईँले सबै नेपाली जनतालाई स्पष्ट छर्लङ्ग थाल्छ नि त्यो बेला म पनि विदेशमा थिएँ म पनि 16 विदेश बसेर आएको भनेपछि यो एमसिसी नेपाली जनता र सिङ्गो देश नेपालको लागि नै अत्यन्तै ठुलो घातक हो यो कसैको अन्डरमा हामीहरूले ल्याउने गाई हामी पाल्ने घाँस हामी काटेर हाल्ने अनि दुध दुई सकेको दुध चाहिँ उसले खटाएर हामीहरूलाई दिने अनि उसलाई खानु मन लाग्दा जति जान्छ उसले खाने श्रीलङ्काले एमसिसी अस्वीकार गर्दैमा के श्रीलङ्कामा आगो बल्यो केही पनि भएन त्यसकारण हाम्रो गभर्मेन्टले पनि शेरबहादुर देउवाजीले जनताको अभिमत देखेर अब उहाँले बोधिसत्व प्राप्त भएर राष्ट्रवादी भएर त गर्नुहुन्न तर जनअभिमतको जुन आक्रोश देखेर त्यो आक्रोशको तारा हुने सम्भावित खतरा नमलिकन उहाँले नो थ्याङ्क्स जनता चाहँदैनन् जनताको हित विपरीतमा जान चाहन्न भनेर यदि उहाँले टाइममै यसलाई अमेरिकी सरकारलाई भनिदिनु हो भने इतिहासमा शेरबहादुर देउवाले गरेका पापहरू गङ्गाजीमा अलिकति बगाए जस्तो हुनेछ र म भन्छु तपाईँलाई फेरि एमसिसी कतिलाई भ्रम छ के यो एक्जाजरेसन गरिएको छ एमसिसी आएको भोलिपल्टै अमेरिकी सेना आउँछ नि यहाँ बलात्कार हुन्छ हिंसा हुन्छ त्यो होइन नेपाल होइन के उनीहरूको टार्गेट भनेको चाइना हो नेपाल र चाइनाको बिचमा सम्बन्ध खलङ्गमा पुग्छ नेपालमा चिनी लगानी रोकिन सक्छ हामी असंलग्न परराष्ट्र नीति हाम्रो भङ्ग हुन सक्छ तपाईँलाई थाहा छ नि जतिखेर खाडी युद्ध भएको थियो इराक हानिरहेको थियो शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो मैले स्पेस टाइममा आर्टिकल लेखाएको थिएँ त्यतिखेर उहाँले के भन्नुभएको थियो अहिले सोसियल मिडिया हेर्ने भर्खरको भाइ बहिनीलाई थाहा छैन अब इराक युद्धमा यदि अमेरिकाले चाहन्छ भने फाइटर जेटहरूले नेपालको एयरपोर्टमा फ्युल भर्न सक्छ भन्नुभएको थियो यति घातक अभिव्यक्ति उहाँले दिनुभएको थियो त्यस कारणले गर्दाखेरि म भन्छु एमसिसी आउँदैमा 10 रेक्टर डिरेक्टर स्केलको भूकम्प आउने सुनामी आउने तुफान आउने तत्काल होइन यो चाहिँ स्लो पोइजन हो सर यो बिस्तार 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 तपाईँको शरीरलाई शरीर भनेको देश त्यसलाई पुरै
तपाईको पुआउँदै एकदम बेनकाब गर्दै एकदमै असफल बनाउँदै जान्छ भने नेपाल फेल्ड स्टेट हुने सम्भावना हुन्छ नेपाल द्वन्दको अर्को परेड ग्राउन्ड हुन सक्छ यसबाट बच्नको निम्ति हामीले अमेरिकी सरकारलाई भन्नु पर्यो तपाईहरू हामीलाई सहयोग दिनुस् 50 अर्ब अमेरिकी डलर दिनुस् तर निशर्त होइन भने शर्त सहित हामीलाई तपाईँको जस्तो कि हामीले भनेका छौँ के नेपालमा ट्रान्समिसन लाइन अहिले विस्तार गर्नु नेपालको आवश्यकता हो होइन नि हामी एजुकेसन सेक्टरमा लगानी गर्न चाहन्छौँ हेल्थमा लगानी गर्न चाहन्छौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न चाहन्छौँ सडकहरू बनाउन चाहन्छौँ त्यसमा लगानी नेपाललाई उसले पैसा दिएर यो भन्नुहोस् कि हाम्रो कुनै शर्त छैन जस्तो बिआरआई अन्तर्गत आएको सहयोग जहाँ खर्च गरे पनि हुन्छ नि हाम्रो कुनै शर्त छैन यो त वर्ल्ड ब्याङ्कले दिएको ऋणको पासो परे जस्तो हो के यो न्यू लिबरलिजममा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत दिएको सहयोग जस्तै गल्पासो हुन्छ हाम्रो कुनै शर्त छैन 50 करोडको ठाउँमा 50 अर्ब लानुहोस् डलर लानुहोस् नेपालको विकास गर्नुहोस् भन्नुहोस् योजना हामी छनौट गर्छौँ अमेरिकालाई धन्यवाद दिन्छौँ र तपाईँको कुनै स्वार्थ गाँसिने छैन तर त्यो मान्छ अमेरिका मान्नेवाला छैन किनभने ऊ सुनियोजितमा आएको छ चिनलाई घेरघार गर्न आएको छ नेपालको चिनको सम्बन्ध खराब बनाउन आएको छ र नेपाललाई परेड ग्राउन्ड बनाउन आएको हुनाले जतिखेर चाहिँ सी जिनपिङ नेपाल भ्रमण आउनु भएको उहाँले त्यस वर्ष भन्नुभएको छ कि नेपालमा बसेर यदि कुनै पनि तत्त्वहरूले चाहिँ चलखेल गर्छ चाइनाप्रति जसले चाहिँ एउटा चलखेल गर्न खोज्छ उसको चाहिँ हड्डी पिसी चाहिँ पिसिदिन्छ हड्डी पसरी हुन्छ भन्नुभयो भनेपछि अब भनेपछि यसको त चपेटामा त नेपाली जनता पर्ने भयो म तपाईँलाई विश्वास दिलाउँछु कायर हुतियार लाछी पामर हामी नेपाली जनता होइनौँ हामी एमसिसी कुनै हालतमा पास गर्न दिँदैनौँ सम्पूर्ण मिडियामा यहाँले समय दिनुभएकोमा यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू